नमस्कार सम्पूर्णमा। आज हामी यो बासेल भन्ने टपिक हेर्न गइरहेको छौँ। ठीक छ, यो बैंकिङ तयारी गर्ने जति पनि विद्यार्थीहरू हुनुहुन्छ नि, उहाँहरूलाई किन अलिकति अप्ठ्यारो लाग्ने अनि त्यसपछि अलिकति नेग्लेक्ट गर्ने के टपिक नै बासेल हो हैन। अलिकति पढ्न मन नलाग्ने टपिक हैन त्यो, किनभने एक त ट्रु सोर्स हुन्छ नि हैन, ट्रु सोर्स यसको मटेरियल त्यो इंग्लिशमा छ र त्यसको ल्याङ्ग्वेज पनि अलिकति कम्प्लिकेटेड छ, त्यही भएर पनि होला हैन। प्लस अब खै किन स्टुडेन्ट प्रति यो बासेल स्टुडेन्टलाई यो बासेल प्रति खासै चासो चाहिँ खासै मतलब चाहिँ कम पाइन्छ हैन, भएको कम पाइन्छ है। ठीक छ, त्यही भएर आज हामी यो अब सकेसम्म सजिलो भाषामा यो बासेल भन्ने टपिकलाई बुझ्न खोज्छौँ है। अब सुरुमा यो बासेल भनेको के हो भन्दाखेरि सामान्यतः यो बासेल भनेको केही पनि हैन, स्विजरल्यान्डको एउटा सहरको नाम हो। स्विजरल्यान्डको सहर हो। ठीक छ, बासेल भनेको केही पनि हैन, स्विजरल्यान्डको एउटा सहर हो है। के भयो भन्दाखेरि अब हेर्नु है, 1980 तिर हैन, 1980 को दशकमा, कहिलेको दशकमा भन्दाखेरि 1980 को दशकमा के भयो भन्दाखेरि वित्तीय सङ्कट आयो हैन, अर्थतन्त्रमा वित्तीय सङ्कट आयो, जसले गर्दाखेरि बैंक तथा वित्तीय संस्थामा समस्या देखियो हैन। अब त्यति बेलाका ग्रेट 10 कन्ट्रिज, G10 कन्ट्रिज भन्छ हामीले, G10 कन्ट्रिज हैन, ग्रेट 10 कन्ट्रिजहरु चाहिँ के गर्यो भन्दाखेरि मिटिङ बसे कहाँ भन्दाखेरि स्विजरल्यान्डको सहर बासेलमा हैन। मिटिङ बसेर के गरे भन्दाखेरि अब एउटा यो बैंक तथा वित्तीय संस्थालाई बलियो बनाउनु पर्छ है हैन भनेर, त्यो बलियो बनाउनको लागि भनेर एउटा नियम लिएर आउनु पर्छ है भनेर बासेल एक्कर्ड लिएर आयो हैन। के गरे त्यति बेला जुन यो बलियो बनाउनलाई भनेर नियमहरू लिएर आए नि, त्यसलाई हामीले बासेल एक्कर्ड भनेर चिन्छौँ। बासेल एक्कर्ड भनेर जब कसैले बासेल भनेको के हो भनेर सोधिराख भने त्यसले बासेल एक्कर्डको कुरा गरिराख भन्ने बुझ्नुपर्छ। ठीक छ, किनभने अब यो बासेल एक्कर्ड भन्दाखेरि झ्याउ लाग्यो, यो भन्दाखेरि पनि गाह्रो हैन, अनि यो बासेल मात्रै भन्ने सजिलो हैन। त्यही भएर खासमा भन्न खोजेको बासेल एक्कर्ड हो हैन। तर के भयो भन्दाखेरि चलन चल्तीमा आयो के भन्दाखेरि बासेल भनेर आयो। ठीक छ, यहाँसम्म बुझ्यो हैन, यहाँसम्म त के थियो। अब 1988 मा बल्ल बासेल 1 भनेर आयो, बासेल 1 भनेर आयो है, बासेल 1 भनेर आयो, जसले के गर्ने किन आएको भन्दाखेरि बैंक तथा वित्तीय संस्थामा अर्थतन्त्रमा भएको जुन यो वित्तीय संकट, फाइनेन्शियल स्ट्रेस छ नि, त्यसलाई मिनिमाइज गर्नको लागि भनेर केही स्ट्र्याटेजीहरू, केही पोलिसीहरू लिएर आएको। ठिक छ, अब यो बासेल 1 ले सर्वप्रथम त के गर्यो भन्दाखेरि पुँजीलाई डिफाइन गर्यो क्या, क्यापिटललाई हैन, बैंक तथा वित्तीय संस्थाको क्यापिटललाई दुई भागमा डिफाइन गर्यो। जहिले पनि दुई भागमा डिफाइन गर्नुपर्छ, टायर 1 र टायर 2 क्यापिटल भनेर भन्यो है। टायर 1 है, टायर 1 र टायर 2 हैन, गाडीको टायर हैन है, फेरि गाडीको टायर भन्नु होला हैन, गाडीको टायर होइन हैन। टायर 1 र टायर 2 क्यापिटल भनेर डिफाइन गर्यो। अहिलेलाई हामीले बास यति मात्रै हैन, टायर 1 भित्र के पर्छ, टायर 2 भित्र के पर्छ हामी कुनै अरु दिन चर्चा गरौँला हैन। हामीलाई अहिले इम्पोर्टेन्ट भनेको बासेल 1 ले के भन्यो भन्दाखेरि क्यापिटललाई टायर 1 क्यापिटल र टायर 2 क्यापिटलमा डिभाइड गर्यो बस। ठीक छ, त्यसपछि अर्को पनि के भन्यो भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरू रिस्कमा एक्सपोज भएको हुन्छ है। बैंक तथा वित्तीय संस्थाहरूको रिस्क एक्सपोजर हुन्छ, जोखिम भार हुन्छ, जोखिममा एक्सपोज भएको हुन्छ। त्यसलाई चाहिँ क्याल्कुलेट गर्दाखेरि क्रेडिट रिस्कलाई बढी ध्यान दिनुपर्छ भन्यो। ठीक छ, के गरे भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरू जति पनि जोखिममा एक्सपोज भएको हुन्छ हैन, त्यसलाई क्याल्कुलेट गर्दाखेरि हैन क्रेडिट रिस्कलाई बढी ध्यान दिएर, बढी जोड दिएर गर्नुपर्छ भन्ने कुरा के गर्दियो भन्दाखेरि बासेल 1 ले गर्दियो हैन। बैंकको टोटल जोखिम भार, रिस्क वेट एक्सपोजर भन्छ, त्यसलाई क्याल्कुलेट गर्दाखेरि केलाई कन्सिडर गर्ने भन्दाखेरि क्रेडिट रिस्कलाई कन्सिडर गर्ने भन्दियो। ठीक छ, अब हेर्नु त यो भनेर सुरु भयो। अब यो नियमले काम गर्यो 2004 तिर गएर यो फेल खान थाल्यो। जब यो 2000 को दशक आयो नि, त्यसपछि यो कमजोर हुँदै गयो र 2004 मा फेल खाइसकेपछि बासेल 2 लिएर आउनु पर्यो हैन। के लिएर आउनु पर्यो भन्दाखेरि बासेल 2 लिएर आउनु पर्यो हैन।
बासेल 2 किन लिएर आएको त भन्दाखेरि बासेल 1 मा भएका कमी कमजोरीलाई सुधार्न हैन, बासेल 1 मा भएका कमी कमजोरीलाई सुधारेर अझै बलियो अर्थतन्त्र बनाउने हैन, बैंक तथा वित्तीय संस्थालाई अझै बलियो बनाउने हैन भनेर, अर्थतन्त्र हैन बैंक तथा वित्तीय संस्थालाई अझै बलियो बनाउने भनेर के आयो भन्दाखेरि बासेल 2 आयो। ठीक छ, अब यो बासेल 2 ले 3 खम्बे रणनीति भन्छ है, 3 पिलर्स भन्छ, 3 पिलर्स इन्ट्रोड्युस गर्यो, 3 पिलर्स, 3 पिलर्स भित्र पिलर नम्बर 1, पिलर नम्बर 2, पिलर नम्बर 3 हैन, 1 2 3 हैन। पिलर नम्बर 1 मा मिनिमम क्यापिटल रिक्वायरमेन्ट भन्छ, मिनिमम क्यापिटल रिक्वायरमेन्ट, न्यूनतम पुँजी कोष भन्छ है, बैंक तथा वित्तीय संस्थाले न्यूनतम पुँजी कोष कायम गर्नुपर्ने व्यवस्था भनेर हामी सुनिरहेको छौँ नि। कहाँ भन्दा हैन बासेल 2 बमोजिमको फर्स्ट पिलर हैन, पहिलो खम्बा अनुसार हैन भनेर। ठीक छ, त्यसपछि बासेल 2 मा के छ भन्दाखेरि सुपरभाइजरी रिभ्यू भन्छ, नियमनकारी निकायको नियमन भन्नु खोजेको है, रिभ्यू हैन। तेस्रो नम्बरमा मार्केट डिसिप्लिन भन्छ, मार्केट डिसिप्लिन भनेको बजार अनुशासन भनेको है। यहाँ के गर्नु पर्यो भन्दाखेरि मिनिमम क्यापिटल रिक्वायरमेन्टले के भन्यो, बैंक तथा वित्तीय संस्थाले एउटा डिफाइन गरेको हैन, एउटा डिफाइन गरेको क्यापिटल मेन्टेन गर्नुपर्छ हैन। जस्तै यदि 10% क्यापिटल मेन्टेन मिनिमम क्यापिटल रिक्वायरमेन्ट छ भने बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल पुँजीको 10% सेपरेटली राख्नुपर्छ भन्न खोजेको है। सुपरभाइजरी रिभ्यूमा चाहिँ रेगुलेटरी बडीले, जस्तै नेपालको केसमा नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई कन्टिन्युअसली मोनिटर गरिराख्नुपर्छ हैन, रेगुलेट गरिराख्नुपर्छ, इन्स्पेक्ट गरिराख्नुपर्छ हैन भन्न खोजेको। सुपरभाइजरी बडी एक्टिभ हुनुपर्छ भन्ने कुराहरू यहाँ छ। एक्टिभ कसरी हुने, त्यहाँ इन्टरनल कन्ट्रोलका कुराहरू हैन, बीओडी म्यानेजमेन्टका कुराहरू छन् त्यहाँ है। यसभित्र हामी त्यति डिपली जानु पर्दैन है, गएको राम्रो अरूलाई चाहिँ खासै आवश्यक छैन। मार्केट डिसिप्लिन भित्र के पर्छ भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूले क्वार्टरली, पिरियोडिकल्ली हैन, इयरली आफ्नो पर्फर्मेन्सहरू चाहिँ के गर्नुपर्छ भन्दाखेरि फाइनान्शियल स्टेटमेन्ट्सहरूको थ्रुबाट पब्लिकलाई जानकारी दिनुपर्छ। मार्केटमा बजारमा अनुशासन मेन्टेन गर्ने भनेको आफ्नो क्रियाकलापको जानकारी पब्लिकलाई दिने भन्नु खोजेको है। के को थ्रु दिन्छ त बैंक तथा वित्तीय संस्थाहरूले भन्दाखेरि नर्मल्ली फाइनान्शियल स्टेटमेन्ट्सहरूको थ्रुबाट है। अब यो त भयो 3 खम्बे रणनीति लिएर आयो के गरे बासेल 2 ले हैन। अब बासेल 2 ले 3 खम्बे रणनीति मात्रै नभएर बैंकको टोटल जोखिम भार, अघि नै बासेल 1 मा जोखिम भार क्याल्कुलेट गर्दाखेरि हामीले क्रेडिट रिस्कलाई मात्रै कन्सिडर गरेको थियौं नि। अब बासेल 2 ले के भन्यो भन्दाखेरि टोटल जोखिम भार, टोटल रिस्क वेटेड एक्सपोजर लाई क्याल्कुलेट गर्दाखेरि क्रेडिट रिस्क वेटेड एक्सपोजरलाई मात्रै नभएर हैन, जोखिम कर्जा जोखिमलाई मात्रै नभएर हैन, मार्केट रिस्क वेटेड एक्सपोजर भनेको है प्लस सञ्चालन अपरेसनल रिस्क वेटेड एक्सपोजरलाई पनि ध्यान दिनुपर्छ। यी सबैलाई लिएर कन्सिडर गरेर काम गर्नुपर्छ। टोटल रिस्क वेटेड एक्सपोजर क्याल्कुलेट गर्नुपर्छ भनेको है। प्लस अब हेर्नु है, प्लस अर्को एउटा के छ भन्दाखेरि सुपरभाइजरी रिभ्यू, सुपरभाइजरी एडजस्टमेन्ट अन्डर पिलर 2 भनेको यहाँ हेर्नु त। पिलर 2 मा नेपाल राष्ट्र बैंकले के भनेको छ भन्छ भन्दाखेरि हेर्नु है, यहाँ बैंक तथा वित्तीय संस्थालाई क्रेडिट रिस्क, मार्केट रिस्क र अपरेसनल रिस्क मात्रै होइन, अरू विभिन्न प्रकारका रिस्कहरू पनि हुन्छ हैन, हुन सक्छ हैन। ती कुराहरूलाई पनि एडजस्ट गर्नुपर्छ है भनेर नेपाल राष्ट्र बैंकले जुन यो एडजस्टमेन्ट यो कुराहरू पनि कन्सिडर गर है, यही फ्याक्टरहरूलाई पनि कन्सिडर गर है भनेर जति पनि एक्सपोजरको टोटल अमाउन्ट आउँछ नि, जे कुरालाई कन्सिडर गरेर तिनीहरूको जोखिम भार जति आउँछ नि तिनीहरूलाई चाहिँ यहाँ जोड्नुपर्छ भन्ने कुरा बासेल 2 ले गर्यो। ठीक छ, यहाँ भइहाल्यो। बासेल 1 बासेल 2 त हामीले हेरिहाल्यौँ हैन। अब हामी बासेल 3 हेरौँ है। बासेल 3 भनेको अब फेरि कस्तो भयो भन्दाखेरि 2004 मा आएको जुन यो बासेल 2 छ नि, यसमा पनि धेरै कमी कमजोरी देखियो। बैंक तथा वित्तीय संस्थाहरूलाई फेरि 2008 मा एउटा भयंकर क्राइसिस आयो क्या, फाइनान्शियल क्राइसिस भनेर अफ 2008 भनेर एकदमै पपुलर छ है, पपुलर छ। युके मा हो कि युएसए मा भएको घटना हो हैन। बैंक तथा वित्तीय संस्थाले
जग्गालाई धितोमा राखेर एक्सेसिभ लेन्डिङ गरे बापत फाइनेन्सियल क्राइसिस आएको थियो। त्यो क्राइसिसले गर्दाखेरि के देखियो भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरू जति बलियो छन् भन्ने हामीलाई लाग्थ्यो नि त्यति बलियो रहन्छन् भन्ने कुराहरू प्रुभ भयो। ठिक छ, त्यो प्रुभ भएपछि अब फेरि के गर्नु पर्यो भन्दाखेरि बासेललाई फेरि अमेन्ड गर्नु पर्यो हैन। अमेन्ड गरेर नयाँ बासेल लिएर आउनु पर्यो, नयाँ नियम लिएर आउनु पर्यो। के गर्यो भन्दाखेरि बासेल 3 आयो। अब के आयो भन्दाखेरि बासेल नम्बर 3 आयो। बासेल 3 मा के थियो, त्यो 3 पिलर्स जस्ताको त्यस्तै हैन। 3 पिलर्स त जस्ताको त्यस्तै हैन। त्यो पिलर 1, पिलर 2, पिलर 3 मिनिमम क्यापिटल रिक्वायरमेन्ट, सुपरभाइजरी रिभ्यू र मार्केट डिसिप्लिन, बजार अनुशासन हैन, जस्ता त्यस्तै। अब थप यसले के गर्यो भन्दाखेरि विभिन्न प्रोभिजन्सहरू, विभिन्न एडजस्टमेन्ट्सहरू हैन, विभिन्न बफर्सहरूको कुराहरू लिएर आयो। ठिक छ, यसले गर्दाखेरि यसले के लिएर आयो भन्दाखेरि क्यापिटल कन्जर्भेसन बफर, क्यापिटल कन्जर्भेसन बफर। बैंक तथा वित्तीय संस्थाले क्यापिटल कन्जर्भेसन बफर कतिको भन्दाखेरि 2.5% को मेन्टेन गर्नुपर्छ भनेर भन्दियो। ठिक छ, अब फेरि काउन्टर साइक्लिकल बफर हैन, बफर कति भन्दाखेरि 0 देखि 2.5% सम्म मेन्टेन गर्नुपर्छ अनि यो भनेको के हो भन्ने कुरा हामी कुनै दिन फेरि हेरौँला है। अहिले चाहिँ हामीले यति कुरा बासेल पढिराखौँ, हामी बासेल भित्रै सामान्य जानकारी मात्र लियौँ है। ठिक छ, एक्जाममा यति भित्रबाट काउन्टर साइक्लिकल बफर भनेको के हो भनेर सोध्दैन हैन। तपाईलाई सोध्न के सक्छ भन्दाखेरि नर्मल्ली एमसीक्यू मा सोधिहाल्यो भने क्यापिटल कन्जर्भेसन बफर कति मेन्टेन गर्नुपर्छ हैन भन्ने कुरा सोध्छ। त्यस्तै नेट स्टेबल फन्डिङ रेशियो भन्ने कुराहरू पनि आयो। नेट स्टेबल फन्डिङ रेशियो हैन। त्यसपछि लिभरेज रेशियो भन्ने पनि लिएर आयो। लिभरेज रेशियो भन्ने कुरा पनि लिएर आयो। त्यसपछि लिक्विडिटी कभरेज रेशियो, लिक्विडिटी कभरेज रेशियो भन्ने कुरा पनि लिएर आयो है। समग्रमा के भयो भन्दाखेरि बासेल 3 ले थप बासेल 2 लाई बलियो बनाउनको लागि भनेर यस्ता यस्ता प्रपोजलहरू लिएर आयो। अब हेर्नु है, बासेल 2 मा के थियो भन्दाखेरि म्याक्रो प्रुडेन्शियल नर्म्स मात्र थियो, प्रुडेन्शियल नर्म्स मात्र थियो हैन। तर बासेल 3 मा चाहिँ बासेल 2 मा आए, बासेल 3 मा चाहिँ माइक्रो प्रुडेन्शियल नर्म्सहरू पनि आयो। माइक्रो प्रुडेन्शियल नर्म्स साना साना संस्थाहरूको सानो कुराहरूलाई पनि फोकस गर्न पर्छ भन्ने कुराहरू आयो। यो माइक्रो प्रुडेन्शियल नर्म्स। त्यस्तै सिस्टेमेटिकली इम्पोर्टेन्ट फाइनेन्शियल इन्स्टिट्युसन भन्छ है, सिफी भन्छ, सिस्टेमेटिकली इम्पोर्टेन्ट फाइनेन्शियल इन्स्टिट्युसन भन्छ। नेपालको सिचुएसनमा माइक्रो फाइनेन्सलाई सिस्टेमेटिकली इम्पोर्टेन्ट फाइनेन्शियल इन्स्टिट्युसन भन्न सकिन्छ, किनभने त्यस्ता संस्था जसले चाहिँ कोर एरियाजहरू, रिमोट एरियाजहरूमा पनि हैन बैंकिङ सेवा सुविधा पठाउनलाई हेल्प गर्छ हैन, फाइनेन्शियल लिटरेसीहरू बढाउनलाई हेल्प गर्छ। त्यस्ता संस्थालाई हामीले के भन्छौँ भन्दाखेरि सिस्टेमेटिकली इम्पोर्टेन्ट फाइनेन्शियल इन्स्टिट्युसन भन्छ। यिनीहरूलाई पनि आइडेन्टिफाई गर्नुपर्छ भनेर बासेल 3 ले भन्यो। ठिक छ, यहाँसँग हामी हेरिन्छ बासेल 1 को कुराहरू, बासेल 2 को कुराहरू, बासेल 3 को कुराहरू हेर्यौँ हामी। यदि तपाईलाई होमवर्क के हो भन्दाखेरि तपाईले बासेल 1 को र बासेल 2 को र बासेल 3 को बीच भिन्नता के छ भन्ने कुरा अलिकति आफूले सेल्फ एक्सरसाइज गर्नु होला। हामी सकेसम्म त्यसको पनि भिडियो लिएर आउने छौँ। ठिक छ, अब हामी अर्को चोटि हेर्दाखेरि यो टोटल रिस्क वेटेड एक्सपोजर भनेको के हो र यसका यो क्रेडिट रिस्क, मार्केट रिस्क र यो अपरेसनल रिस्कलाई चाहिँ कसरी मापन गर्न सकिन्छ भन्ने कुराहरू हैन फर्मुलामा गएर हेरिन्छ है। हस्त, धन्यवाद आजलाई।